यो देवदह नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र खैरनी बजारको दृश्य हो। देवदह नगरपालिका वडा नम्बर 5 मा पर्ने यस बजारमा रूपन्देही, नवलपरासी र पाल्पा जिल्लाका मानिसहरू सरसामान खरिद बिक्री गर्न आउने गर्दछन्। यस क्षेत्रकै पुरानो बजार पुतली बजार हाल यसलाई प्रगति बजारको रूपमा पनि चिनिन्छ। यस वडाको पूर्वमा नवलपरासी जिल्लाको सुनौल नगरपालिका वडा नम्बर 7 रहेको छ। पश्चिममा देवदह नगरपालिका वडा नम्बर 7, उत्तरतर्फ देवदह नगरपालिकाको वडा नम्बर 6 र दक्षिणमा वडा नम्बर 4 पर्दछ। 2074 असार 14 गते भएको स्थानीय तहको निर्वाचनबाट यस वडामा नेकपा एमालेका उम्मेदवारहरूले अध्यक्ष र 4वटा वडा सदस्यमा विजय हासिल गरेका थिए। निर्वाचित जनप्रतिनिधिहरूमा वडा अध्यक्ष जिल्लु प्रसाद न्यौपाने, सदस्यहरूमा टोलराज विक, विष्णु पाण्डे, शङ्कर कठारिया थारू र परी विक रहनुभएको छ। लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू आएसँगै विकास निर्माणका कामहरूले तीव्रता पाएको छ। वडा समितिले छलफल तथा परामर्श मार्फत योजना प्रस्ताव गरी कार्यान्वयन गर्ने गरिएको वडा समितिले जनाएको छ। नागरिकसित अति आवश्यक भएर जोडिने शिक्षा, स्वास्थ्य, पिउने पानीलाई प्राथमिकतामा राखेर अन्य हाम्रो यहाँ सडक, सिँचाइ र हाम्रो यहाँ कृषि सम्बन्धी ठुलो समुदाय भएको हुनाले कृषिलाई कसरी किसानहरूलाई चाहिँ सुविधा दिन सकिन्छ, कसरी उहाँहरूलाई कृषि उत्पादनमा वृद्धि ल्याउन सकिन्छ भन्ने कुरामा हामीले सुरुमा त्यो कुरालाई ध्यान लिएर अगाडि बढ्यौँ। पिउने पानी घर घर पुर्याउने अभियानमा हामीले खानेपानीसित समन्वय गरेर घर घर पाइप पुर्याउने, घर घर धारा जोड्ने र शुद्ध पानी जनतालाई पियाउनको निम्ति हामीले त्यसलाई पनि टोलमा गएर कुन घरमा पानी पुगेको छ, कुन घरमा पानी पुगेको छैन र कहाँको के कठिनाइ छ र व्यक्तिगत धारा कतिले राख्नु भएको छ, कतिले राख्नु भएको छैन र अर्को हिम पाइपबाट खाने यहाँको प्रचलन त्यो कतिका घरमा छन् र त्यो घरको पानी शुद्ध अथवा खान लायक नलायक के छ, यो कुरामा हामीले टोली नै खटाएर, प्राविधिक नै खटाएर हामीले उहाँहरूको त्यो गणना लिने काम गऱ्यौँ र आवश्यकतालाई महसुस भएको ठाउँमा छिटोभन्दा छिटो पिउने पानी खुवाउने काम गऱ्यौँ। यहाँ सडक जो कि नागरिकहरू एउटा टोलबाट पल्लो टोलमा जानको निम्ति बर्खामा पानी बसेको टाइम कुर्नु पर्थ्यो। हामीले सुरुमा सडक ग्राभिल गर्ने, सडकलाई पिच बनाउने काममा हामी तल्लीन रह्यौँ। देवदह नगरपालिका वडा नम्बर 5 मा सडक, कल्भर्ट, विद्युतीकरण, नदी नियन्त्रण जस्ता कामहरूलाई वडा समितिले प्राथमिकतामा राखेको छ। हाम्रो देवदह नगरपालिकाका 12वटै वडाहरूमा हाम्रो आफ्नै भवनबाट अहिले हाम्रो कार्य सञ्चालन भइरहेको छ र आर्थिक वर्ष 77-78, 78-79 मा हाम्रा चाहिँ 10वटा नयाँ वडा कार्यालय भवन, प्रशासनिक भवन निर्माण भइसकेको अवस्था छ र यी भवन निर्माण भए पश्चात वडाबाट प्रवाह हुने सेवाहरू सरल, सहज र छरितो रूपमा प्रवाह गर्नलाई हामीलाई सहयोग पुगेको छ। कर्मचारीहरूको कार्यालय व्यवस्थापन अनि वडाध्यक्ष, त्यहाँको सचिव लगायत अन्य कर्मचारीहरूलाई बस्ने व्यवस्था सहित सेवाग्राहीहरूलाई पनि
सेवा लिन आउँदाखेरि त्यहाँ अरू सबै सेवा उहाँहरूले प्रभावकारी तौरबाट सेवा लिइरहनु भएको अवस्था छ। र हाम्रो यो नगरपालिकाको भवनलाई पनि अब हामीले अब अझै कसरी यो हाम्रा सेवाग्राहीहरूलाई अनि चुस्त दुरुस्त र छरितो तरिकाबाट सेवा प्रवाह गर्न सकिन्छ भनेर विभिन्न शाखाहरूको व्यवस्था गर्ने अनि ती शाखाहरूबाटमा सेवाग्राहीहरूको सरल र सहज पहुँचको लागि हाम्रो ध्यान आकर्षित भएको छ र सोही अनुसार हामीले सेवा प्रवाहमा अलिकति हामी प्रभावकारिता ल्याउन हामी सकेका छौँ। जहाँसम्म विकास निर्माणका कुराहरू छन्, हाम्रो नगर उपप्रमुख ज्यूको संयोजकत्वमा हाम्रो अनुगमन समिति रहेको छ र हामीले विभिन्न किसिमका योजनाहरू, सडक, पुल पुलेसा, विद्यालय भवन निर्माण, खानेपानी लगायत विभिन्न चाहिँ भवनहरू जुन चाहिँ हाम्रो चाहिँ निर्माण भइरहेका छन्, यी निर्माण कार्यहरूको अनुगमन हामीबाट भएको छ र वडा कार्यालयबाट 5 लाखभन्दा मुनिका योजनाहरू वडा अध्यक्षकै संयोजकत्वमा बनेको अनुगमन समितिबाट, वडा स्तर अनुगमन समितिबाट प्रभाव भएको छ र यसरी हेर्दा हामी धेरै ठाउँमा अनुगमन गर्दै जाँदा राम्रा कामहरू पनि भएका छन्। कोही ठाउँमा थोरै सुधार गर्नुपर्ने पक्षहरू पनि छन् र त्यसलाई हामीले समयमै सचेत बनाएका छौँ। हाम्रो चाहिँ 2टा मोडेलबाट विकास निर्माण कामहरू अगाडि बढेका छन्, उपभोक्ता समिति र ठेक्का प्रक्रियाबाट। यी सबै कामहरूलाई हेर्दाखेरि एक किसिमको एउटा कम्पिटिसन, उपभोक्ता समितिले राम्रो गर्ने कि ठेक्का प्रक्रियाबाट भएका कामहरू राम्रो हुने भन्ने कुरो एउटा प्रतिस्पर्धात्मक वातावरण पनि अहिले सिर्जना भएको छ र कोही कतै त्रुटिहरू छन् भने हामीले समयमै हामीले त्यसलाई सचेत गराउने, निर्माण कार्य रोक्का गर्ने, पत्राचार गरेर पुनः चाहिँ कमसल मतलब अलि कम गुणस्तरीय काम छ भने त्यसलाई गुणस्तरीय बनाउनको लागि हामीले निर्देशन दिएको अवस्था छ र समष्टिगत रूपमा हेर्ने हो भने अलिकति हाम्रा सेवा प्रवाहदेखि हाम्रो चाहिँ विकास निर्माण कामहरूमा सुधार गर्नको लागि अलिकति नीतिगत, कानुनी र संस्थागत क्षमतामा अभिवृद्धि गर्नु मैले आवश्यक देख्छु। कृषि क्षेत्रको विकासका लागि कृषि सम्बन्धी विभिन्न योजनाहरू समेत वडा समितिले अघि बढाएको छ। कृषि लक्षित कार्यक्रम हामी सुरु त अब यहाँ देवदा वडा नम्बर 5मा पहिल्यैदेखि किसानहरूले मकै उत्पादन क्षेत्र भएको हुनाले त्यसैलाई जोडेर हामीले वडाबाट नगरपालिकाबाट सहयोग गऱ्यौँ भने त्यो उत्पादनमा वृद्धि आउला भन्ने मनसायले हामीले चाहिँ नि कृषि पकेट क्षेत्र एरिया नै नगरपालिकाबाट घोषणा गराएर हामी उहाँहरूलाई सुलभ तरिकाले मकै उत्पादनमा सहयोग पुर्यायौँ र साथसाथै हाम्रो के रह्यो भने अन्य किसानहरू जस्तो यहाँ गहुँ उत्पादन हुन्छ, तोरी उत्पादन हुन्छ, हाम्रो धान उत्पादन हुन्छ, यी क्षेत्रमा पनि के समस्या थियो भने योभन्दा पहिला समयमा मल नपाउने, समयमा बिउ नपाउने समस्याले ग्रसित हामीले बुझ्यौँ र हामीले कृषि सहकारी मार्फत कृषिमा छुट्याइएको रकम उहाँहरूसित संयुक्त बसेर त्यो गठन गरेर हामीले चाहिँ नि प्रत्येक किसानको कति क्षेत्रफल छ, कति मलको आवश्यकता हो, उहाँले कुन खेतीमा चाहिँ नि जागरुकता देखाउनुहुन्छ र बिउ बिजनको समस्या के हो त्यो पहिचान गरेर हामीले किसानहरूलाई सहयोग गर्नको निम्ति एउटा त्यही सहकारी मार्फत हामी बजेट विनियोजित गऱ्यौँ र केही बजेट समयमा बिउ बिजन करेन्टबारी खेतीलाई प्राथमिकता दिनपर्छ भन्ने मान्यताले केही बजेट फेरि करेन्टबारीमा उत्पादन गर्ने किसानहरूलाई बिउ बिजन तालिम दिने कामले प्रोत्साहित गरेर हामीले अगाडि बढाउने काम गऱ्यौँ। वडाबाट विनियोजन गरिएको योजना तथा सङ्घ र प्रदेशका योजनाहरू समेत यस वडामा कार्यान्वयन
गरिएको छ। कुनै पनि स्थानीय तहलाई सङ्घबाट राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानको रकम अथवा आगामी आर्थिक वर्षमा उपलब्ध हुने रकम यही आवको चाहिँ फागुन मसान्तभित्र चाहिँ तपाईँको राजस्व बाँडफाँड र वित्तीय समानीकरणको पैसा भनौँ जुन सङ्घबाट चाहिँ फागुनको मसान्तभित्र प्राप्त हुन्छ। त्यस्तै गरी प्रदेशबाट स्थानीय तहको लागि आगामी आर्थिक वर्षको लागि जुन स्रोत अथवा वित्तीय स्रोत हो त्यसको वित्तीय अनुदानको पैसा चैत मसान्तभित्र चाहिँ स्थानीय तहलाई त्यो प्राप्त भइसक्छ। त्यो प्राप्त भइसकेपछि तपाईँको स्थानीय तहमा नगर उपप्रमुखको संयोजकत्वमा स्रोत अनुमान राजस्व परामर्श समिति छ। त्यो राजस्व परामर्श समितिले चाहिँ स्थानीय तहमा चाहिँ राजस्वको स्रोत के हुन सक्छन् त्यसको दायरा र दर समेतलाई विश्लेषण गरेर आगामी आर्थिक वर्षमा हाम्रो चाहिँ राजस्व कति उठ्छ भनेर त्यसको एउटा चाहिँ खाका तयार पार्छ अथवा त्यसको राजस्वको अनुमान गर्छ। त्यो अनुमान गरिसकेपछि सङ्घबाट प्राप्त राजस्व बाँडफाँड र वित्तीय समानीकरणको पैसा र प्रदेशबाट चाहिँ वित्तीय अनुदानको पैसा र स्थानीय तहलाई आगामी आर्थिक वर्षमा चाहिँ प्राप्त हुने राजस्वको जुन राजस्व परामर्श समितिले चाहिँ तपाईँको अनुमान गरेको चाहिँ रकम हुन्छ ती रकमहरूलाई चाहिँ एकमुष्ट गरेर अझ स्थानीय तहले लोन पनि लिन पाउने व्यवस्था छ। तर नर्मल्ली हाम्रो यहाँ चाहिँ त्यो व्यवस्था त्यति लोन लिएर काम गरेको देखिँदैन। तथापि चाहिँ त्यो सङ्घबाट प्राप्त पैसा प्रदेशबाट प्राप्त पैसा र स्थानीय तहले चाहिँ आगामी आर्थिक वर्षको लागि प्राप्त गर्ने पैसालाई तपाईँको अथवा त्यो स्रोतलाई चाहिँ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति भन्ने हुन्छ जुन चाहिँ नगर प्रमुखको संयोजकत्वमा हुन्छ। त्यो समितिमा चाहिँ तपाईँको चाहिँ छलफल हुन्छ र छलफल भइसकेपछि त्यसले एउटा सिलिङ तोक्छ। सिलिङ भनेको बजेटको सीमा कति हो भनेर हैन। त्यो बजेटको सीमा तयार भइसकेपछि हामीले चाहिँ स्थानीय तह वडा तहमा पठाउँछ। वडा तहमा चाहिँ त्यो बजेटको सिलिङ पठाएपछि वडाले आफ्नो कुनै पनि वडा सदस्यलाई चाहिँ एउटा परिचालन गरेर बस्ती स्तरमा योजनाहरू छनौट गर्छ। बस्ती स्तरमा छनौट गर्दाखेरि त्यहाँको आमा समूह, त्यहाँको क्लब, त्यहाँको सक्रिय कुनै पनि समूह छ भने ती समूहहरूलाई चाहिँ को सहयोग मार्फत र कुनै पनि वडाको वडा सदस्यले त्यो टोल स्तरमा योजना छनौट गर्दाखेरि उसको वडा सदस्यको रोभरमा रहेर त्यहाँ तपाईँ बस्ती स्तरमा योजनाहरू छनौट हुन्छ। बस्ती स्तरमा छनौट भइसकेपछि तपाईँको वडामा आउँछ। वडामा आइसकेपछि वडाले तपाईँको के गर्छ त भने त्यहाँ चाहिँ योजनाको चाहिँ प्राथमिकरण र योजना छनौट गर्ने काम गर्छ। त्यहाँदेखि तपाईँले चाहिँ नगरपालिका अथवा चाहिँ यहाँ नगरपालिकामा चाहिँ हामीलाई चाहिँ वडा तहबाट चाहिँ प्राप्त चाहिँ अथवा बस्ती स्तर हुँदै वडामा छलफल भएर आइसकेका योजनाहरू चाहिँ नगरपालिकामा आउँछन्। नगरपालिकामा आइसकेपछि नगरपालिकामा एउटा चाहिँ हजुरको एउटा समिति छ तपाईँको कार्यक्रम तर्जुमा समिति भनेर बजेट तथा कार्यक्रम तर्जुमा समिति भनेर छ। त्यो चाहिँ नगर उपप्रमुखको संयोजकत्वमा छ। त्यो समितिमा चाहिँ ती आइसकेका योजनाहरूलाई चाहिँ त्यहाँ छलफल हुन्छ। यसले चाहिँ विषयगत सेक्टरलाई पनि कति पैसा छुट्याउने अथवा कस्ता योजना छुट्याउने भनेर त्यहाँ पनि छलफल हुन्छ। त्यो छलफल भइसकेपछि कार्यपालिकामा पेश गर्छ। कार्यपालिकामा पेश भइसकेपछि कार्यपालिकामा पनि तपाईँको त्यहाँ छलफल हुन्छ। छलफल भइसकेपछि त्यसले चाहिँ सभामा लैजान्छ। सभामा लैसकेपछि सभाबाट चाहिँ योजना स्वीकृत गरेर तपाईँको त्यो कार्यान्वयनको चरणमा जान्छ र योजनाहरू छनौट हुन्छन्। योजनाहरू छनौट हुने आधारहरू यिनै हुन्। अब योजनाहरू छनौट भइसकेपछि तपाईँको त्यो कार्यान्वयनको चरणमा जान्छ। कार्यान्वयनको चरणमा गइसकेपछि तपाईँको फेरि त्यसको चाहिँ अनुगमन मूल्याङ्कनको चरणमा जान्छ। त्यसबाट फिडब्याक लिने काम हुन्छ र यसरी एउटा एज अ होलको साइक्लिङ जस्तो भन्छ र त्यसरी चाहिँ स्थानीय तहमा अथवा हाम्रो स्थानीय तहमा योजनाहरू छनौट भएर कार्यान्वयन हुने गरेको अवस्था छ। विगतमा वडा समिति जनप्रतिनिधि विहीन भएको अवस्थामा विकास र निर्माणका कामहरू प्राय ठप्प थिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात भने वडा तहसम्म विकासका पूर्वाधारहरू खडा भएका छन्। जनताले चुनेका प्रतिनिधिहरू वडामा आएपछि विकासका कामहरूले छलाङ मारेको छ। एकदम सहजतापूर्वक हामी सेवाग्राहीहरूलाई एकदम सहजतापूर्वक कामहरू गरिदिनु भएको हामी सेवाग्राहीहरूले महसुस गरेका छौँ। उहाँले चाहिँ आफू नभएको खण्डमा घरमै गएर पनि साँझ बिहानदेखि लिएर जनताका कुनै पनि काम कारबाहीहरूलाई नरोकिकन अगाडि बढाउनु भएको छ हामीले महसुस गरेका छौँ। त्यस्तै गरी अब हाम्रो यस देवदह नगरपालिका वडा नम्बर 5 समग्र देवदह नगरपालिका यस भगवान गौतम बुद्धको मावली स्थलको रूपमा परिचित स्थान पनि हो र यसलाई सँगसँगै समग्र देवदहलाई पर्यापर्यटनमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले विभिन्न
बजेटहरू पनि विनियोजित भएको छ, जस अन्तर्गत यस स्थानमा वडा नम्बर 5 मा रहेका विभिन्न सङ्घ संस्थाहरू, बुद्ध सामुदायिक वनदेखि लिएर सहसम्बन्ध गरेर विभिन्न बजेटहरू विनियोजित भएको छ। यही वडाको पल्लोपट्टि वैकुण्ठ नगर बाल उद्यान पार्कलाई जग्गा छुट्याएर त्यसलाई पनि विस्तार गर्ने क्रम पनि अगाडि बढेको छ। त्यस्तै त्यसको माथिपट्टि एउटा मन्दिर, दुर्गा शक्तिपीठ दुर्गा मन्दिर पनि यही वडाको पहलमा चाहिँ बजेट विनियोजन भएर एउटा मन्दिर निर्माण गरिएको छ। त्यसको अलावा यही सँगसँगै पानबारीको छेउमा एउटा जनस्वास्थ्यको लुम्बिनी प्रदेशको तालिम केन्द्र, आवास सहितको तालिम केन्द्र पनि वडा नम्बर 5 को पहलमा भएको छ भने त्यस्तै यो हाइवेको माथिपट्टि एउटा स्वास्थ्य चौकीको पनि स्थापना भएको छ। लगायतका समग्र देवदहमा रहेको यस बुद्ध सामुदायिक वनको एउटा गौतम बुद्ध राष्ट्रिय उद्यान भनेर जुन परिचित छ, जुन परिचित संस्थामा म आफै पनि आबद्ध भएको छु र यस वडाले चाहिँ सहसम्बन्ध गरेर अब आउने उसमा चाहिँ सहलगानीमा यस नगरपालिकालाई नगरपालिकासँग कोअर्डिनेसन गरेर 50-50 50-50 लाख रुपियाँ चाहिँ विनियोजित गरेर अगाडि बढ्नको लागि देवदह नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष, 6 का वडाध्यक्ष लगायतले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। देवदह नगरपालिका 5 को वडा समितिलाई विकास निर्माणका कामहरूमा टोल विकास संस्थाले सघाउँदै आएको छ। यस वडामा जम्मा 18 वटा टोल विकास संस्थाहरू रहेका छन्। त्यसैगरी वडामा स्थापना गरेको मेलमिलाप केन्द्रले यहाँको सामाजिक सद्भाव र आपसी सहकार्यमा योगदान पुर्याएको छ। परिवार वा समाजमा आइपर्ने विभिन्न खालका समस्याहरूलाई मेलमिलाप केन्द्रको माध्यमबाट सहजीकरण गरिँदै आएको छ। प्रत्येक टोलबाट चाहिँ नि मलाई फोन आउँछ र म तत्काल चाहिँ त्यहाँ पुग्छु। समस्या के हो त्यो समस्या समाधान गर्नेतिर चाहिँ नि म लागिराखेकै हुन्छु। मैले चाहिँ नि बिहानदेखि साँझसम्म चाहिँ नि मैले समाजमा चाहिँ समय दिइराखेको छु र म जनप्रति हुँदाखेरि पनि दिइराखेको हो र पहिला पनि म 54 मा पनि वार्डको अध्यक्ष भएको थिएँ र मैले त्यति बेला पनि जनताहरूले मलाई भन्नुहुन्छ कि तपाईँले राम्रै काम गर्नुभएको थियो, अहिले पनि गर्दै हुनुहुन्छ र अब पनि के छ कसो छ भनेर सोध्दै गर्नुहुन्छ। तर चाहिँ त्यो कुरा अब ती पछिका कुरा हुन् भनेर चाहिँ मैले भन्ने गर्छु। त्यो समय आउँछ यिनी कुराहरू र कुनै पनि समस्यामा म जति बेला पनि जुन ठाउँमा पनि मलाई सम्झेपछि म पुगेर के समस्या हो समाधान गर्न चाहिँ म लागिराखेको छु। कुन टोलमा कहाँनिर समस्या पर्यो त्यो पाउँदा बित्तिकै चाहिँ हामीले तागिता गरेर चाहिँ नि खानेपानीलाई र फलान ठाउँमा चाहिँ यसरी खानेपानीको चाहिँ नि आवश्यकता छ, उहाँहरूलाई चाहिँ नि तुरन्त चाहिँ नि पाइपको व्यवस्था गरिदिनु पर्यो र खानेपानी जसले माग्नुहुन्छ उहाँहरूलाई चाहिँ नि पहिला तपाईँहरूले वडाको सिफारिस लिएर जानुपर्छ र त्यहाँ मिटरको लागि जम्मा गर्नुपर्ने पैसा जम्मा गर्नुहोस्। त्यो जम्मा गर्दा बित्तिकै चाहिँ तपाईँहरूले मिटर आफै लिएर आउँछु भने पनि पाउनुहुन्छ भनेर उहाँहरूलाई यसरी पनि हामीले सिफारिस सहित चाहिँ गरेका छौँ। र यस्तै गरी अब 20 वटा टोल विकास संस्थाहरू छन्। 20 वटै टोल विकास संस्थामा अब खानेपानी, विद्युत, बाटो यी आदि सबै कुरालाई चाहिँ नि म खास गरी मेरो बारेमा भन्दाखेरि त म प्रत्येक टोलमा 20 वटै टोलमा पुग्छु। कुन टोलमा के भइराखेको छ र वृद्धहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि यो भत्ता लिने कुराहरूलाई जस्तै चाहिँ नि उमेर पुग्यो दलितहरूको 60 वर्ष पुगेपछि भत्ता पाउनुहुन्छ र अन्यमा 75 वर्ष पुगे 70 वर्ष पुगेपछि भत्ता पाउनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई भत्ता उमेर पुगेकालाई चाहिँ नि जानुहोस् वडामा गएर दर्ता गर्नुहोस्। अनि दर्ता गरिसकेपछि तपाईँहरूको चाहिँ रिकर्ड नगरपालिका जान्छ, सोही अनुसार चाहिँ रकम आउँछ। अनि त्यही अनुसार चाहिँ नि ब्याङ्कमा पर्व ब्याङ्कमा चाहिँ खाता खोल्नुहोस् भनेर हाम्रो सचिवजीले पनि बताउनुहुन्छ र त्यही अनुसार चाहिँ नि खाता खोलिएको हुन्छ। उहाँहरू चाहिँ भत्ता लिन जानुहुन्छ। अनि भत्ता लिन जाने क्रममा के छ भन्दाखेरि सबै जुवान त हुँदैनन्, बुढाबुढी, बच्चा, अपाङ्गहरू जानुहुन्छ। यो
यति बेला चाहिँ यो कोभिडको कारणले गर्दाखेरि बढी भिडभाड हुन थाल्यो अनि हामीले चाहिँ नि के गराइयो भन्दा टोल विभाजन गरेर यति गते फलाना टोल बिहान 11 बजेदेखि 2 बजेसम्म 2 बजेदेखि फेरि अर्को टोलका यसो गरी पालो बाँडेर चाहिँ हामीले भत्ताको लागि चाहिँ नि लाइन लगाएर चाहिँ व्यवस्था गरियो र म खास गरी त्यहाँ जसको चाहिँ नि ल्याप्चे लगाउनु पर्थ्यो त्यसमा जनप्रतिनिधि साक्षी बस्नुपर्छ भन्दा मैले चाहिँ नि प्रत्येकको चाहिँ नि सही गरेको छु जसले हस्ताक्षर गर्न आउँदैन ल्याप्चे लाउनेहरूको बारेमा र कतिपय चाहिँ नि वृद्धहरू ब्याङ्कमा माथि सिँढी चढेर जान नसक्नेहरूको लागि वृद्ध अनि अपाङ्गहरूलाई उहाँहरूलाई चाहिँ नि ब्याङ्कसँग समन्वय गरेर तलै बोलाएर अनि तलै चाहिँ नि ल्याप्चे लगाएर भत्ता माथिबाट बुझेर ल्याएर तलै बुझाइदिने यो खालको पनि गरियो र गरिराखिएको छ र जो घरबाटै बिमारी छन् जान नसक्ने खालको अवस्था छ उनीहरूलाई चाहिँ नि ब्याङ्कसँग समन्वय गरेर ब्याङ्कको कर्मचारीलाई समेत बिमारीको घरमै आएर घरमै बिस्तारामै ल्याप्चे लगाएर उहाँहरूलाई पैसा बुझाउने काम पनि गरियो यो भइरहेको छ अब पनि यही हुन्छ। यस वडामा जम्मा घरधुरी सङ्ख्या 1400 रहेको छ भने करिब 7000 को हाराहारीमा यहाँको जनसङ्ख्या रहेको छ जसमध्ये महिला 4000 जना तथा पुरुषको सङ्ख्या 3000 रहेको छ। यसको मुख्य बजार क्षेत्र चाहिँ खैरेनी वडा नम्बर 5 कै अब क्षेत्रभित्र चाहिँ पर्दछ। देवदह नगरपालिका साबिक देवदह गाविसको वडा नम्बर 1 र 2 को पुरै भूभाग एवं केरबानी गाविसको आंशिक भाग चाहिँ समेटेर वडा नम्बर 5 बनेको छ। 2071 साल वैशाख 25 गते नेपाल सरकारद्वारा घोषणा भई 73 साल 11 महिना 27 मा यसको क्षेत्र विस्तार गरिएको जानकारी गराउन चाहन्छु। 5 नम्बर वडामा घरधुरी सङ्ख्या 1400 को हाराहारीमा रहेका छन् भने करिब 4000 महिलाको सङ्ख्या छ भने 3000 चाहिँ पुरुषको सङ्ख्या रहेको छ। निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने वडा नम्बर 5 मा मुख्य पेशा कृषि त्यसपछि वैदेशिक रोजगारी पशुपालन तथा व्यापार व्यवसाय रहेका छन्। यहाँ बसोबास भएका मुख्य जात जातिहरू गुरुङ मगर बाहुन एवं वडा नम्बर 5 मा विशेष गरी दलित समुदायको बाहुल्यता पनि रहेको छ। महेन्द्र राजमार्गदेखि उत्तरतर्फ माथिको भागमा देवदह नगरपालिका वडा नम्बर 5 बाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने कुल चाहिँ 664 जना लाभग्राही आजको मितिसम्म चाहिँ यहाँ दर्ता हुन आएका लाभग्राही मध्ये ज्येष्ठ नागरिक 70 वर्ष पुगेका ज्येष्ठ नागरिक 260 जना 70 वर्ष पुरा भएका ज्येष्ठ नागरिक हुनुहुन्छ भने दलित ज्येष्ठ नागरिक दलित चाहिँ 60 वर्ष पुगेका 45 जना 60 वर्ष पुगेका एकल महिला 106 जना विधवा पतिको मृत्यु भएका चाहिँ 130 जना अपाङ्गता क वर्ग जसले रातो कार्ड चाहिँ प्राप्त गर्नुभएको हुन्छ क वर्गमा छुट्याएर उहाँहरूलाई अपाङ्गताको चाहिँ नि दिएको हुन्छ परिचय पत्र 18 जना ख वर्ग चाहिँ 25 जना जसले नीलो कार्ड प्राप्त गर्नुभएको छ। त्यसै गरी दलित बालबालिका चाहिँ 80 जना गरी कुल 664 जना लाभग्राहीले सामाजिक सुरक्षा भत्ता वडा नम्बर 5 बाट प्राप्त गर्नुभएको छ। देवदह नगरपालिका वडा नम्बर 5 मा 24 घण्टे सुरक्षित सुत्केरी सेवा सहितको स्वास्थ्य चौकी रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि यहाँबाट विभिन्न सेवाहरू प्रवाह भइरहेका छन्। त्यसैगरी सङ्घीय सरकारको पहलमा 15 शैय्याको अस्पताल निर्माण कार्य समेत यसै वडामा अघि बढेको छ। देवदह स्वास्थ्य चौकीबाट हामीले अहिले दिएका सेवाहरूमा विशेष गरी बाल स्वास्थ्य सेवा अन्तर्गत हामीले पोषण सेवा दिएका छौँ, खोप सेवा दिएका छौँ अनि महिलाहरूको लागि विशेष गरी मातृ सेवा अन्तर्गत हामीले सुरक्षित महिलाहरूलाई सुरक्षित तरिकाबाट प्रसुति सेवा सञ्चालन गरिरहेका छौँ। यस्तै गरी गर्भवती महिलाहरूको लागि गर्भ परीक्षण सेवा सञ्चालन गरिरहेका छौँ भने परिवार नियोजनको साधनहरू हामीले सर्वसुलभ तरिकाले हामीले यथोचित तरिकाबाट महिलाहरूलाई वितरण गरिरहेको अवस्था छ। यसै गरी देवदह स्वास्थ्य चौकीमा हरेक दिनमा आउने बिरामीहरूका लागि हामीले ओपिडी सेवा सञ्चालन गरिरहेका छौँ र बिरामीहरूलाई आवश्यक पर्ने इन्भेस्टिगेसन जस्तै प्रयोगशाला सेवाका लागि प्रयोगशालामा हामीले सम्पूर्ण सुविधाहरू रगत जाँचदेखि लिएर
पिसाब जाँच, सुगर जाँच, युरिक एसिडहरू, आरए फ्याक्टरहरू, यी सबै सेवाहरू हामीले सञ्चालन गरेका छौँ। हाल मात्र आएर हामीले मृगौला सम्बन्धी क्रेटानिनहरू जाँच पनि हामीले दिइरहेका छौँ। यसले गर्दाखेरिमा देवदहका बासिन्दाहरू सानोतिनो समस्या लिएर प्रादेशिक अस्पताल बुटवल अथवा भैरवासँग जानुपर्ने बाध्यता अहिले टरेको छ। यस्तै गरी हामीले देवदहवासीहरूको महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर विशेष गरी गर्भवती महिलाहरूको लागि भनेर भिडियो एक्सरे सेवा सञ्चालन गरेका छौँ। भिडियो एक्सरे सेवा सञ्चालन गर्नको लागि देवदह नगरपालिकाले बजेट विनियोजन गरेर वडा नम्बर 5 ले सहजीकरण गरेर अहिले हामीले भिडियो एक्सरे सेवा सञ्चालन गरेका छौँ। देवदह स्वास्थ्य चौकीबाट निःशुल्क रूपमा स्वास्थ्य संस्थाले वितरण गर्ने औषधिहरू हामीले बिरामीहरूलाई उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिक घुम्ती स्वास्थ्य सेवा, हामीले ज्येष्ठ नागरिक घुम्ती सेवा भन्नाले 84 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै गएर हामीले स्वास्थ्य जाँच गराउने प्रक्रिया पनि हामीले मिलाएका छौँ। त्यसको लागि नगरपालिका विशेष गरी वडाले हामीसँग समन्वय गरेको छ। त्यस्तै गरी हामीले अब अहिलेको विषम परिस्थिति झन्डै 2 वर्ष अगाडिदेखि आएको कोभिड महामारीले देश विश्व नै आक्रान्त भइरहेको परिवेशमा हाम्रो देवदह नगरपालिका पनि अछुतो रहन सकेन। यसमा देवदह नगरपालिका अत्यन्त संवेदनशील, जनताको स्वास्थ्य सेवालाई अत्यन्त संवेदनशील र महत्त्वपूर्ण ठानेर आइसोलेसन अस्पताल सञ्चालन गर्यो। त्यसमा देवदह स्वास्थ्य चौकीले सम्पूर्ण रूपमा स्वास्थ्यकर्मी साथीहरू लागि परेर यहाँको महामारी नियन्त्रणको लागि अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। स्वास्थ्य जस्तो संवेदनशील कुराहरूमा महामारीले उग्र रूप लिँदै गर्दा यहाँका स्वास्थ्यकर्मीहरू कहिल्यै पनि पछाडि हट्नु पर्ने, जहिले पनि देवदहवासीको स्वास्थ्य सेवालाई मध्यनजर राखेर उहाँहरूको स्वास्थ्य स्तर उन्नति अलिकति राम्रो गराउनका लागि, उहाँहरूलाई धेरै प्रभावित हुन नदिनका लागि हर तरहले आफ्नो जस्तोसुकै जोखिम मोलेर पनि स्वास्थ्यकर्मी साथीहरू लाग्नुभयो। उहाँहरू प्रशंसाका पात्र हुन्छ। यसमा विशेष गरी देवदह नगरपालिकाले समन्वय गरेको छ। वार्ड नम्बर 5 देवदहले समन्वय गरेको छ। विशेष गरी अझै भन्ने हो भने नेपाल सरकारको नीतिअनुसार नै अहिले वडा नम्बर प्रत्येक जुन वडामा स्वास्थ्य चौकी छ त्यो वडाको अध्यक्ष नै पदैन अध्यक्ष हुने जुन प्रावधान छ, त्यो प्रावधान अनुसार हाम्रो एउटा समिति गर्नुभयो। त्यो समिति वार्ड नम्बर 5 अन्तर्गत हाम्रो समितिका अध्यक्ष झिल्लु प्रसाद नेउपाने वडा अध्यक्ष हुनुहुन्छ। उहाँको सक्रियतामा वास्तवमा देवदह स्वास्थ्य चौकीले अहिलेको झन्डै 1-2 वर्षमा निकै नै फड्को मारेको अवस्था छ। देवदह क्षेत्रकै केन्द्र भाग मानिएको यस वडामा स्थापना हुन गइरहेको अस्पतालले यस क्षेत्रको स्वास्थ्य सेवामा ठुलो योगदान पुग्ने विश्वास वडा समितिले लिएको छ। महामारीलाई लक्षित गरेर हामीले पहिलो कुरा त के गर्यौँ भने देवदह नगरपालिकामा अन्य स्रोतमा रहेको बजेट यो लक्षित कार्यक्रमलाई हामी विनियोजित गर्यौँ। विनियोजित गरेपछि प्रत्येक वडा समितिमा 12वटै वार्डमा प्रत्येक वडा समितिमा कति त्यस्ता मान्छेहरू हुनुहुन्छ पहिचान गर्न वडा समिति लगायत हामी टोल विकास संस्था यहाँका बुद्धिजीवी सबैलाई हामीले परिचालन गरेर हामीले चाहिँ पहिचान गऱ्यौँ। पहिचानको आधारमा वडामा हामीले चाहिँ बजेट नगरपालिकाबाट बजेट विनियोजित गर्ने गऱ्यौँ र त्यसले मात्र पूर्ति गर्न समस्या रहेकोलाई हुनाले हामी देवदह वडा नम्बर 5बाट विभिन्न यहाँ रहेका वडाको सम्पर्कमा रहेका यहाँका उद्योग व्यवसायी यहाँका सक्ने व्यक्तिहरू पहिचान गरेर उहाँहरूसित हामीले स्रोत जम्मा गरेर पनि हामीले बाँड्ने काम गऱ्यौँ। लौकेश्वर मन्दिर देवदह क्षेत्रको प्रमुख तीर्थस्थलको रूपमा प्रसिद्ध रहेको छ। देवदह नगरपालिकाको वडा नम्बर 5मा रहेको यस मन्दिरले धार्मिक पर्यटनको क्षेत्रमा ठुलो योगदान दिएको छ। गौतम बुद्ध राष्ट्रिय उद्यान यस वडाको उत्तरतर्फ अवस्थित छ। आन्तरिक पर्यटकहरू यही बाटो भएर उद्यानसम्म पुग्ने गर्दछन्। त्यसैगरी लुम्बिनी प्रदेश स्वास्थ्य तालिम केन्द्र पनि यही वडामा पर्दछ। पानवारीमा रहेको नरबहादुर स्मृति खेल मैदान नगरपालिकाकै ठुलो खेल मैदानको रूपमा रहेको छ। शैक्षिक क्षेत्रमा सबैभन्दा पुरानो विद्यालय केरवानी नमुना मावि यही वडामा रहेको छ। यस विद्यालयले 10 जोड 2 सम्म व्यावसायिक कृषि विषयको पठन पाठन
सञ्चालन गर्दै आएको छ। संस्थागत तर्फ बुद्ध पब्लिक इङ्ग्लिस स्कुल र लुम्बिनी बोर्डिङ स्कुलले शैक्षिक क्षेत्रमा योगदान पुर्याइरहेका छन्। केरवानी माध्यमिक विद्यालय देवदह नगरपालिकाकै एउटा चाहिँ नमुना विकासको लागि अगाडि बढेको सामुदायिक विद्यालय पनि हो र हाम्रोमा अहिले हाम्रो विद्यालयमा 700 जना केटा र 800 जना केटी गरी करिब 1500 विद्यार्थीहरू अध्ययनरत छन् र यो हाम्रो विद्यालयमा चाहिँ यो क्लास एसिडीदेखि क्लास 12 सम्म इङ्ग्लिस मिडियम पनि पढाइ हुन्छ र त्यसपछि साइन्स क्लास 11 मा क्लास 9 देखि 12 सम्म क्लास 11-12 मा साइन्स र क्लास 9 देखि 12 सम्म प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान अनि उच्च शिक्षातर्फ क्लास 11-12 मा चाहिँ म्यानेजमेन्ट र एजुकेसनका क्लासहरू सञ्चालित छन्। विद्यालयका भौतिक निर्माणहरू विकास निर्माणका कामहरूमा वडा प्रतिनिधिहरूको महत्त्वपूर्ण चाहिँ भूमिका रहने गरेको छ। त्यो विद्यालयमा शौचालय निर्माण, विद्यालयमा खानेपानी टङ्कीको निर्माण, विद्यालयको ग्राउन्ड फिल्ड व्यवस्थापन फिलिङ गर्ने काम, यी कामहरूमा वडा स्तरीय प्रयासबाट अनि र सँगसँगै रङरोगन सम्बन्धी कामहरू, यी कामहरूमा वडा स्तरीय प्रयासबाट नगरपालिकासँग एग्रिमेन्ट गरेर महत्त्वपूर्ण भौतिक उपलब्धिहरू हामीले चाहिँ हासिल गर्न सकेका छौँ। शैक्षिक, भौतिक र व्यवस्थापकीय पक्षहरूलाई समेटेर विद्यालय विकास गुरु योजना तयार गरिरहेका छौँ र त्यो अन्तिम रूप दिइसकेका छौँ। अब हामी त्यो पनि देवदह नगरपालिकासँग सम्झौता एग्रिमेन्ट भइसकेपछि त्यो पनि हाम्रो यसै वर्ष कार्यान्वयनमा पहिलो वर्षको कार्यान्वयन योजना यसै वर्ष असार मसान्तसम्म त्यो कार्यान्वयनमा आउन लागेको छ र हामी दोस्रो वर्षको योजना, तेस्रो वर्षको योजना, चौथो वर्षको योजना र पाँचौँ वर्षसम्म देवदहको यो चाहिँ नि वडा नम्बर 5 को शैक्षिक स्तर कस्तो बनाउने, केरवानी माध्यमिक विद्यालयको शैक्षिक भौतिक स्तर कस्तो बनाउने, अलिकता त्यो त्यहाँभित्र चाहिँ संरचनाहरू कसरी विकास गर्ने, यो समग्र पक्षलाई समेटेर हामीले चाहिँ नमुना विद्यालय विकासको लागि केरवानी माध्यमिक विद्यालयको 5 वर्षीय गुरु योजना विद्यालय व्यवस्थापन समितिले पास गरिसकेको छ। जनप्रतिनिधि र विद्यालयको बिचको समन्वयबाट भोलिका दिनमा हामी अझै साँच्चैको नमुना विद्यालयको रूपमा विकास गर्न सक्षम हुनेछौँ भन्ने कुरामा मैले यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। 12 कोठे बिल्डिङ हामी तत्कालै टेन्डर प्रक्रियामा जाँदैछौँ भने अब विद्यार्थीहरूको होस्टेल अनि त्यो विद्यालयमा पार्किङ, त्यसपछि क्यान्टिन फेसिलिटी, क्यान्टिन भवन अनि खानेपानी र नपुग शौचालय भवनहरू र विद्यालयको रङरोगन, यो सबै काम चाहिँ हाम्रो मास्टर प्लानमा समेटेर हामी अगाडि बढिरहेका छौँ र एउटा उत्साहजनक ढङ्गले चाहिँ देवदहको वडा नम्बर 5 को र समग्रमा चाहिँ केरवानी माध्यमिक विद्यालयको एउटा सामुदायिक विद्यालय जुन एउटै मात्र विद्यालय रहिरहेको छ वडा नम्बर 5 मा, त्यो सामुदायिक विद्यालयको चाहिँ सामुदायिक शिक्षा त्यो विद्यालयले प्रदान गर्ने सामुदायिक शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धिमा चाहिँ हामी योजनाबद्ध ढङ्गले यसरी लागिरहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैगरी यहाँ विभिन्न बैंक तथा वित्तीय संस्थाले आर्थिक गतिविधिहरू सञ्चालन गरिरहेका छन्। दुग्ध उत्पादनको पकेट क्षेत्रको रूपमा मानिएको यहाँ विभिन्न दुग्ध उत्पादन कृषि संस्थाहरू रहेका छन्। यहाँका जनप्रतिनिधिहरू जनताको सेवामा निरन्तर खटिरहेका छन्। जनताको सुख र दुःख र गाह्रो साह्रोमा जनताको साथमा रहेर जनप्रतिनिधिहरूले अभिभावकत्व प्रदान गरिरहेका छन्। यो वार्डले यस्तो अनुभवी वार्ड अध्यक्ष पाएको छ जसले कसैको चाहिँ पिरमर्का पर्यो भने घरमा गएर पनि सहयोग मद्दत गरेर चाहिँ जनताका कामहरू चाहिँ सम्पन्न गरेको चाहिँ हामीले देखेका छौँ। अब एकजना जनप्रतिनिधिले त्यो गरिदिनु नै गाउँ गाउँमा सिंहदरबार आएको फिलिङ महसुस यो टोललाई चाहिँ भएको चाहिँ महसुस मैले गरेको छु। नितान्त एउटा अव्यवस्थित बसोबासीभित्र चाहिँ बस्छौँ। यो अव्यवस्थित बसोबासभित्र अब हिजोका दिनहरूमा पनि अब अलिकता यहाँ चाहिँ
असजिलो बर्सातमा यो चाहिँ खोलो बाढीले चाहिँ अलिकता चाहिँ तहस नहस पार्यो। त्यसको निमित्त चाहिँ जुझ्ने पहिलाको भन्दा अहिले हामीहरू चाहिँ अलिक कडा रूपले यहाँको चाहिँ अब बचावको लागि चाहिँ लागिरहेका छौँ। जस्तै अब केही समय पहिला कोभिडले पनि टोलहरू सबै छरछिमेकहरू लथालिङ्ग भए, त्यसमा पनि हामीहरूले चाहिँ एउटा सहयोगको भूमिका खेलेर आएका छौँ। पहिलाभन्दा त कर्मिक रूपमा परिवर्तनशील चाहिँ समाज हो, केही राम्रो भएरै गएको छ। यस वडामा अव्यवस्थित बसोबासीको सङ्ख्या पनि अत्याधिक रहेको छ। उनीहरूलाई जग्गाको मालिक बनाउन नेपाल सरकारले निर्धारण गरेको कामहरूलाई यस वडाले पुरा गरेको छ। यहाँ लामो समयदेखि यहाँ बसेका सुकुम्बासी अव्यवस्थित बस्ती हो। यो चाहिँ कहीँ कतैबाट यो राज्यबाट पनि छिपेको छैन। राज्यलाई छिटो आयोग गठन गर भनेर दबाब दिनेदेखि लिएर गठन भइसकेपछि हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। र यो बिचमा सत्ता काम गर्दै थियो, जनताको बिचमा गएर जनता लगत लिने काम, पहिचान गर्ने काम, सुकुम्बासीको पहिचान, दलित सुकुम्बासीको पहिचान गर्ने काम अगाडि बढिरहेको थियो। र बिचमा सत्ता परिवर्तनले केही धक्का दियो र सत्ता परिवर्तन पछि पनि बनेको आयोगलाई देवदह नगरपालिकाको तर्फबाट, हामी वडा समितिको तर्फबाट हामी उहाँहरूलाई समन्वय गरेर समन्वयका साथ हामीले पहिला जुन किसिमले हामीले काम थालेका थियौँ र अब त्यो काम पुरा गर्नको निम्ति देवदह नगरपालिका पुनः तयार छ, साथ दिन्छ, सहयोग गर्छ र यो कामलाई अगाडि बढाउनुहोस् भनेपछि पुनः आयोग पनि गठन भयो। हामी समन्वय पनि गऱ्यौँ। समग्र विकासको निम्ति सम्पूर्ण जनताहरू सन्तुष्टि छन् भन्ने लाग्छ। अब केही कुरा त अधुरा कुराहरू चाहिँ पुरा हुन बाँकी होलान्, गर्दा गर्दै थप समस्या पनि हुनसक्छ। तर समग्रमा सबै क्षेत्रमा हामी राम्रै गरेको महसुस गरेका छौँ र जनताबाट पनि त्यो खालको गुनासो चाहिँ नि गुनासो नआएर सन्तुष्ट रहनु भएको छ भन्ने चाहिँ लागेको छ। जनप्रतिनिधिहरू सुख दुःखमा जनताको घर घरमा नै पुगेर जनसेवाको काममा जुटिरहेका छन्। जनताको जुनसुकै समस्यामा पनि संरक्षण र अभिभावक बनेर जनप्रतिनिधिहरू उभिने गरेका छन्। यस नगरपालिकाले अलि जग्गा जमिन भएका मान्छेहरूलाई राम्रो काम गरेकै छ। यो वडा नम्बर 5मा वडा नम्बर 5कै यो वडा अध्यक्षको आफ्नै अधिकार, आफ्नै तरिकाले आफ्नै वार्डमा राम्रो वडा अध्यक्षको वडा कार्यालय पनि यहाँ आइपुग्यो। यहाँ बाल उद्यान पनि बनेको छ। यहाँ बस्ने मान्छेहरू सबै खुसी छन् यो वडामा, यहाँ वडा कार्यालय आउँदा। यहाँका दाजुभाइ दिदीबहिनीहरूले यो वडा अध्यक्षले राम्रो काम गर्यो भनेर सराहनीय राम्रो काम देखाएका छन्। कृषिहरूले पनि अब गाउँ खेती गर्ने, तोरी मकै जति छ आफ्नो भएको खेती राम्रै गरेका छन्। हामी खुसी नै छौँ। उहाँले गरेका कामहरू राम्रै छन्, सराहनीय छन्। अहिलेसम्म घर घरमा गएर पनि जनताको काम गरिदिनुहुन्छ। यस वडाले वडाभित्र रहेका विभिन्न महिला समूहलाई सशक्तिकरण गर्नका लागि विभिन्न शीर्षकमा बजेट विनियोजन गरी महिलाहरूलाई एकताबद्ध भई अघि बढ्न प्रेरणा दिएको छ। महिलाहरूलाई अगाडि ल्याउन पर्छ। महिलाहरू अब जहाँ पनि अगाडि पुरुषहरू हुने, अनि महिलाहरूले चाहिँ अगाडि गएर आफ्नो परिचय दिन नसक्ने, अहिले अब पुरुषहरू सबै बाहिर भइरहेको अवस्थामा बच्चाहरूलाई स्कुल लैजाने सम्ममा गएर गार्जेन जाँदा आफ्नो बच्चाको के छ भनेर सोध्न नसक्ने अवस्था भइरहेको देखेको बेलामा अब त यसरी हुँदैन, केही गर्नुपर्छ, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी वडा सदस्यहरू लगायत जननिर्वाचित महिला जनप्रतिनिधिहरूले चाहिँ नि आफ्ना वडामा अब महिलाहरूलाई उहाँहरूको क्षमता विकासका कार्यक्रमहरू पनि लैजानुपर्छ भनेर हामीले विशेष हामीले देवदह नगरपालिकाको बजेट विनियोजनको बेलामा चाहिँ महिलाहरूको लागि पनि राख्नुपर्छ भनेर महिलाका कार्यक्रमहरूलाई
भनेर चाहिँ हामीले बजेटहरू छुट्यायौँ। अनि त्यो बजेट छुट्याउँदै गर्दा 20वटा टोल विकासहरू छन् हाम्रा। 20वटा टोलमा रहेका महिलाहरूलाई, आमा समूहहरूलाई, विशेष गरेर आमा समूहहरूलाई लक्षित गरेर आमा समूहहरू सबै एकैचोटि गर्न नमिलेको हुँदाखेरि चाहिँ हामीले अब उहाँहरूबाट, आमा समूहबाट कतिजना मिल्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई जम्मा गरेर क्षमता विकासको, अब उहाँहरूको विशेष गरेर महिलाहरूको सशक्तिकरणको लागि चाहिँ भनेर हामीले धेरै कार्यक्रमहरू बनायौँ, ल्यायौँ। अनि त्यसमा चाहिँ के छ भन्दा महिला लैङ्गिक हिंसा विरुद्ध, अब लैङ्गिक हिंसाकै कारणले गर्दा महिलाहरू धेरै पछाडि परेको, हिंसामा भएको हुनाले पनि हामीले लैङ्गिक हिंसा लाई न्यूनीकरण गर्नुपर्छ भनेर त्यस्ता खालका कार्यक्रमहरू पनि हामीले हाम्रो ओडामा चलायौँ होइन। अनि त्यस पछाडि अरू के छ भन्दा अब हामी आर्थिक पाटोलाई पनि हामी हरेक कुरामा, सानो कुरामा हामी हाम्रो श्रीमानको भर पर्नुपर्ने, हामी परजीवी जस्तै भयौँ क्या महिलाहरू। अनि त्यही भएर त्यो नहोस्, अलिअलि आय आर्जनमा पनि जोडिन सक्यौँ भने घरमा पनि अलिकता आर्थिक सबल पाटो चाहिँ हुने र अब श्रीमानको पनि भर पर्न नपर्ने होस् भनेर हामीले हाम्रो वडामा अनि लगायत कार्यपालिकाले पनि बसेर महिलाहरूको लागि चाहिँ अब त्यस्तो खालको कार्यक्रमहरू जस्तै चुरा बुटिकहरू, अनि त्यस पछाडिबाट ढाका बुन्ने होइन, अनि त्यस पछाडिबाट मखमलको जुत्ताहरू बनाउने कार्यक्रमहरू लिएर आएर हामीले यस्ता कार्यक्रमहरूमा चाहिँ अब महिलाहरूलाई जोडेर अनि सिलाइ कटाइहरू होइन, अनि ब्युटी पार्लर, ब्युटिसियनहरूका तालिमहरू जस्तो दिएर चाहिँ हामीले अगाडि बढाएर अहिले जोडेर धेरै कामहरू चाहिँ अगाडि बढाउँदा हाम्रा महिलाहरू अहिले अगाडि उभिएर उहाँहरूले चाहिँ अब अहिले सहकारीमा पनि महिलाहरूको सहभागिता छ होइन। विशेष गरी आमा समूहलाई भवन निर्माण गर्न, समूहका लागि आवश्यक सामग्री खरिद गर्न ओडाले आवश्यक बजेट नै विनियोजन गरेको छ। आर्थिक प्रशासनबाट हाम्रा योजना तथा कार्यक्रमहरू सम्पन्न भइसकेपछि भुक्तानी प्रक्रियाका लागि यहाँ पेश हुन्छन्। ती भुक्तानी प्रक्रियाहरू हाम्रो सफ्टवेयर सिस्टम सूत्र प्रणाली मार्फत हामी त्यसलाई अभिलेखीकरण गर्छौँ र त्यसमार्फत जारी हुने चेक सम्बन्धित सेवागारीलाई हामीले उपलब्ध गराउने गर्छौँ। र हाम्रा योजना तथा कार्यक्रमलाई पूर्णतः पारदर्शी कार्यान्वयन गर्नका लागि उपभोक्ता सम्बन्धी सञ्चालन गर्ने उपभोक्ता गठन परिचालन निर्देशिका नगरपालिकाले निर्माण गरेको छ। सो सम्बन्धी उपभोक्ता सञ्चालन हुन्छ, त्यसै मार्फत विकास निर्माणका कार्यहरू सञ्चालन हुने गर्छन्। र अन्य प्रशासनिक खर्च लगायतका मितव्ययता कायम गर्नका लागि मितव्ययता सम्बन्धी मापदण्ड तय गरेछन् र अर्थ मन्त्रालयले दिएको नर्म्स र नगरपालिकाले बनेको नर्म्समा आधारमा रहेर खर्च प्रणालीहरू हामीले गर्ने गरेका छौँ। र खरिद प्रक्रियाहरूलाई हेर्दा सार्वजनिक खरिद नियमावली 2063 र 64मा आधारित रहेर हामीले खरिद प्रक्रियाहरूलाई सञ्चालन गरेका छौँ। त्यसरी नै हामीले नगरपालिकाको आयव्ययलाई हामी वेबसाइट मार्फत सार्वजनिक गर्ने गर्छौँ र कार्यपालिकामा पेश गर्ने गरेका छौँ। कोही कतै र सेवागारी र आम नागरिकले हामीले गरेका गतिविधि, नगरपालिकाले गरेका गतिविधिहरू सूचना माग गर्न आएको खण्डमा हामीले स्वतस्फूर्त रूपमा र निवेदकको माग बमोजिम हामीले सूचनाहरू उपलब्ध गराउने गरेका छौँ। र यहाँबाट दिने सेवागारीलाई सेवा चाहिँ सकेसम्म हामीले छिटो छरितो ढङ्गले सेवा प्रदान गर्ने गरेका छौँ। र सेवागारीलाई अनलाइन मार्फत हामी सेवा दिन सकेका छैनौँ। यो चेक मार्फत जारी हुने कारणले भौतिक रूपमा नै उहाँ उपस्थित हुनुपर्ने बाध्यता छ। यसलाई चाहिँ मन्त्रालयले चाहिँ EFT लागू गर्न सुरुवाती गरेको छ। केही स्थानीय तहमा अलि सुरुवाती चरणमा प्रयोग भइरहेको छ र नगरपालिकाले पनि अब केही महिनादेखि नै EFT लागू भएपछि सेवागारी भौतिक रूपमा कार्यालयमा उपस्थित हुन नपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यसले गर्दा छिटो छरितो र पारदर्शी हुने अपेक्षा हामीले लिएका छौँ र सेवागारीमा सन्तुष्टि हासिल हुनेछ भनेर हामीले अनुमान पनि गरेका छौँ। र समग्र हेर्दाखेरि अहिले रूपन्देही जिल्लाको अन्य स्थानीय तहभन्दा देवदार नगरपालिकाका विकास निर्माण कार्य लगायत सेवागारीलाई दिने सेवा
चाहिँ छिटो छरितो भएको भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। ओडाले सडक कालोपत्रे, स्तरीय ग्राभिल, सिँचाइ, कुलो निर्माण, कल्भर्ट निर्माण लगायतका भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। र हामीले चाहिँ नि ग्राभेल नभएका बाटाहरूलाई चाहिँ नि हामीले 20वटै टोलमा चाहिँ नि अब बाँकी राखेका छैनौँ, ग्राभेल गरेका छौँ। अनि साथै हामीले थुप्रै बाटाहरू जस्तै हाम्रो ओडाको पुछारमा पर्छ दक्षिण कलुवा गाउँदेखि लिएर ग्राभेल कालोपत्रे हुँदै सबै टोलमा चाहिँ नि कालोपत्रे भएको छ। पुरा गर्न केही बाँकी छ र थोरै ग्राभेल त सबैमा भइसकेको छ। अब चाहिँ हामीले बाँकी अधुरा चाहिँ नि कालोपत्रे केही मात्रै थोरै बाँकी छ। र यसैमा कतिपय ठाउँहरूमा हिजो कालोपत्रे त गरेको, तर अलिकति प्राविधिकको हिसाबले पनि ती बाटाहरू कतिपयका गुनासाहरू अलिक छिटो बिग्रियो भन्ने खालका छन्। तर अबका दिनहरूमा पनि अब हामीले चाहिँ नि पछि पनि हाम्रो वार्डमा चाहिँ नि बाहिरबाट कोही आउने होइन, यहीँबाट होला पात्र फेरिए पनि हामी यहीँ हुन्छौँ र विकास निर्माणका कामहरूलाई चाहिँ हामीले कहाँनिर कसरी गर्नुपर्छ भन्ने कुराहरू आउने दिनमा पनि हामीले चाहिँ नि यसलाई सुधार गरेर लाने चाहिँ हामीले सोच गरेका छौँ र गर्छौँ। युवा तथा महिलाहरूलाई सिप र क्षमताको विकास गर्न विभिन्न तालिमको व्यवस्थापन गरेको छ। जहाँ पनि महिला र पुरुषको बिचमा महिलाहरूले जति अघि बढे तापनि, जति अघि बढ्न खोजे तापनि, तर पनि हामी पछाडिएकै छौँ, हामी पछि नै छौँ। तर पनि अब साथै उहाँहरूलाई अझै जागरुक गर्न साथमा हामी हातेमालो त गरिराखेका छौँ। तर पनि अझै हामीले के गर्न सक्छौँ, हामीले हाम्रो समयमा, हाम्रो कार्यकालमा अब भनौँ न अझै कार्यक्रमहरू, थप कार्यक्रमहरू पनि हामी गर्ने इच्छुक छौँ। तर पनि हामी कोभिडले गर्दा पनि हामीले गर्न नसकेको पनि हौँ र हाम्रो कार्यकालमा हामी छिटोभन्दा छिटो अब अरू पनि थप कार्यक्रमहरू पनि हामीले गर्छौँ। दलित महिला सम्बन्धी चुराबुटी तालिम कार्यक्रम गरियो हामीले। त्यसमा हामीले लगभग 20 जना महिलालाई यो कार्यक्रममा सहभागी गराइयो। अनि उहाँहरूलाई अब यो कार्यक्रमबाट केही सहज हुने कामहरू, उहाँहरूले घरमा बसेका महिलाहरू अघि बढ्न नसक्ने, केही घरबाट निस्केर अरू काम गर्न नसक्ने, यही चुराबुटी तालिमबाट घरमा सिप सिकेर घरमै उहाँहरूले गर्न सहज हुन्छ। यसलाई एउटा बिजनेस व्यापारको रूपमा लैजानुहुन्छ कि भन्ने हामीले आधारमा उहाँहरूलाई यो कार्यक्रम पनि दिलाइयो। र केही दिदीबहिनीहरूले त यसलाई एउटा आफ्नो व्यवसायको रूपमा पनि धारणा गर्नुभएको छ, कतिपय दिदीबहिनीहरूले पनि। अनि त्यसमध्ये फेरि हामीले अर्को एउटा बजेट हामीले अचार तालिम हामी दिदीबहिनीहरूलाई व्यापार नम्बर 5 की दिदीबहिनीहरूलाई हामीले अचार सम्बन्धी तालिम दिइयो। किनकि यो एउटा घरमै सबैको घरमै प्रयोग हुने कुरा पनि हो, खानेकुरा हो। जस्तो भए पनि थोरै सामग्रीमा पनि राम्रो हुने, अनि एउटा बिजनेस व्यापारको लागि पनि राम्रो हुने, सहजता पनि हुने। हामीले त्यो कार्यक्रममा 40 लगभग 45-50 जना दिदीबहिनीहरूलाई हामीले अचार सम्बन्धी तालिम दियौँ र कतिजना दिदीबहिनीहरूले त्यसलाई सक्रिय गरेर काम पनि व्यापारकै रूपमा पनि गरिरहनु भएको छ। जनताको कुनै पनि काम सहज र सरल ढङ्गले पुरा होस् भन्ने उद्देश्यका साथ वडा समितिका जनप्रतिनिधिहरू जनसेवामा समर्पित रहेका छन्।